चलचित्र समाज के दर्पणहरू चलचित्र सहज रूपमा बुझ्न सकिन्छ। चलचित्र बुझ्नलाई चाहिँ 2 घन्टा अथवा 3 घन्टाको फिल्ममा एउटा बालिकालाई 3 घन्टाको क्वेसन पेपर हल गर्नलाई 1 वर्षभरि पढ्नुपर्छ भने चलचित्र 2 घन्टा पढाउनुहोस्। 2 घन्टाभित्रबाट तपाईँले क्वेसन सोध्नुहोस्, 60 नम्बरभन्दा माथि चाहिँ लिएन छ भने आफै सोध्नुहोस्। चलचित्र त्यसैले सहज रूपमा बुझ्न सकिने एउटा यस्तो माध्यम हो। नयाँपुरमा अर्को आवाज ल्याउनलाई मात्रै झन् झन्नै 1.5-2 लाख जति मैले खर्च गरेको छु आवाज मात्रै पाउनुको लागि। चलचित्र किन प्रदर्शन गरिएन भन्ने कुरामा म जोड्न चाहे, चलचित्र किन प्रदर्शन भएन भन्ने कुरामा चलचित्र प्रदर्शन हुनुको प्रमुख कारण भनेकै चलचित्रको भोइस डबमा रेकर्डिस्ट र सम्पादनमा चाहिँ सम्पादक यी दुईजना सहकर्मीहरूको विशेष लापरवाही नै भन्नु बुझाउनुको कारणले यो चलचित्र चाहिँ बाहिर ल्याउन सकिएन। त्यसको माग विशेष त हामी दुई लक्ष्मण माध्यमबाट मलाई परेको छ र अर्को कुरो स्वर्गीय न्यायपुन मगरको जुन पोखरामा जुन हत्या गरिएको थियो, जुन जन्म ओर्लिएको थियो, आक्रोश थियो, जुन नेपाली सिने जगतका चलचित्रकर्मीहरूले श्रद्धाञ्जली अर्पणदेखि लिएर माइती घर मन्दलामा जति प्रजनहरूदेखि लिएर हरेक जिल्ला जिल्लामा जस्टिस फर न्याय भन्ने एकदमै दिग्गज दिग्गज कलाकारहरूले जुन आवाज उठाउनु भएको थियो, त्यो आवाजमा हरेक मिडियाले हामीलाई चाहिँ साथ दिने भएको थियो। त्यो चाहिँ नेहालाई आत्मशान्तिको कामना मात्रै नभइकन एउटा जुन हाम्रो केबलहरू हरेक टेलिभिजनबाट प्रसारण गरिएको थियो त्यो पनि सम्झन चाहन्छु। एउटा यस्तो समय थियो ताकि मसँग धेरै त्यो स्थानीय जुन पत्रकार गर्ने साथीहरू अथवा चाहिँ अहिले युट्युबरको रूपमा रहने जुन मिडियाहरू होस् हरेकको धेरैजनाको एउटा प्रश्नको जवाब दिन चाहिँ म सकिराखेको थिएन किनकि सबै सहकारी काम गरेको व्यक्ति म जब चाहिँ प्रदेश प्लान भइसके पश्चात त्यो घटनाले म आफै चाहिँ समवेदनातर्फ मात्रै लागिरहेलाई चाहिँ विशेष कामना गर्नको लागि धेरै व्यक्तिहरू धेरै साथी सर्कलका आफ्नो चलचित्र कर्मी साथीहरू अथवा चाहिँ आफूले जुन ठाउँमा आवाज उठाउनु पर्ने थियो त्यो ठाउँमा आवाज उठाउनको लागि भस्किचाइरहे। सुटिङ गरेर घाउ भएको गाह्रो भयो तर सकिरहेको छ फेरि दौडिनु पर्छ है यो त अब ए जम्मा 11 टेक भयो अब 2 टेकमा ओके हुनुपर्छ है। यो चलचित्र चाहिँ 4 जिल्लामा छाइबल गरिएको छ र बाथरुमको पाटन यता गोबान रुकुमको तपाईँ
अनि माथि गुकी पाटनहरू, बैकुङकोटको कमल तालको सुन्दर मनोरम दृश्यहरू, सालाको श्रीमतीलाई गोले भगा लगियो पश्चिम रुकुममा चाहिँ सदरमुकाम खलङ्गा सल्ले भेटी नदी काठमाडौँमा काठमाडौँ र भक्तपुरमा दुई ठाउँमा सुरु गरिएको छ। कोमा सटहरू लिएको छ। काठमाडौँको चौबारमा गएका थियौँ भने हामी त्यसका केही अंशहरू चाहिँ हामी सुन्दरीजनतिर पनि खिचेका थियौँ। यो चलचित्र लघु कथामा आधारित चलचित्र हो, यो सत्य कथामा आधारित चलचित्र हो। जुन चलचित्र कथा अहिले पनि हामी सानैदेखि सुन्दै आएको हो, तर चाहिँ अहिले पनि सुन्ने गरेका छौँ। त्यो चलचित्रको बुढापाकाले भन्दै गरेका जुन कथाहरूलाई विषयवस्तुहरूलाई समेटेर मैले चलचित्र बनाउने प्रदर्शन गरेको हो। चलचित्र एउटा समाजको दर्पण पनि हो र चलचित्रलाई सहजै रूपमा सबै व्यक्ति तहका व्यक्तिहरूले सजिलै बुझ्न सक्ने एउटा माध्यम पनि हो र एउटा हाम्रो मौलिक कला संस्कृतिलाई जुन भावी पुस्तासम्म चाहिँ टिकाइराख्ने अथवा चाहिँ जोगाइराख्ने अथवा जगेर्ना गर्ने जुनसुकै भाषाबाट पनि यसलाई संरक्षण गर्ने होइन मौलिक कला संस्कृतिमा रहेर जुन हाम्रो प्राप्तहरूदेखि हामीसँग लोप हुन लागेको कुराहरूलाई र हामीभित्र हाम्रो पेसा के थियो, हाम्रो वेशभूषा कस्तो थियो, हाम्रो भाषा कस्तो थियो, हाम्रो पहिचान के हो भन्ने कुराहरूलाई नै समेट्ने समेटेर बनाउने चलचित्रहरू कतिपय चलचित्रहरू काल्पनिक चलचित्र हुन्छन्, कतिपय लघुकथामा आधारित हुन्छन् र कतिपय जनजीवनमा घटिरहेका ती विषयवस्तुलाई चाहिँ एउटा कथाको लिएर त्यसलाई चाहिँ चलचित्र बनाउने क्रमहरू आज पनि जानी छ। ती चलचित्रहरू कतिले सफल पाउँछन्, कतिले सफल हुँदैन, त्यसमा चाहिँ आत्तिनु पर्ने लाग्दैन मलाई। किनकि राम्रो चलचित्र निर्माण गर्नलाई त्यही अनुसारको अध्ययन जरुरी छ, त्यही अनुसारको टिमवर्क हुनुपर्छ, त्यही अनुसारको एउटा लगानी हुनुपर्छ होइन। त्यही कुराहरूबाट हामी अलिक चुक्ने गर्दछौँ त्यसमा चाहिँ, किनकि हामी लगानी गर्छौँ र बजार सानो छ। यो कुरा म स्पष्ट गर्न चाहेँ, बजार सानो छ, हामी च्यारिटी सोहरूमा सिमिल हुनुपर्छ, अनेकौँ समस्याहरू छ। हुन त हामी एउटा जाति चलचित्रमा मात्रै सीमित रहेर नभइकन एउटा जाति एउटा नेपालीभित्र पनि त्यो एउटा नेपालीको संस्कृति हो, जातीय संस्कृति होइन भन्न रुचाउँछु म। किनकि त्यो नेपालभित्रको संस्कृति हो, भाषा वेशभूषा जस्तो भए पनि त्यसलाई चाहिँ खास चलचित्रको हलहरू व्यवस्था हुनुपर्ने कति विविधता छ, कति जाति एकदम विभेद छ, विविधता छ एकदम। शेर्पा तामाङ मगर गुरुङ राई लिम्बू हरेक जातिहरू छौँ हामी। त्यो जातिहरूको हामीले जस्तै म मगर भए मगरको चलचित्र अरू जाति त्यो वातावरण किन मिलेको छैन भन्ने कुराहरूमा हामी अन्तर्क्रिय हुन्छ। यसको लागि नेपाल आदिवासी चलचित्रमा सङ्घले पनि अलिकति पहल गरिनुपर्ने आवश्यकता पनि देखिन्छ। हुन त विगतदेखि पनि हामी आदिवासी चलचित्र महासङ्घको कार्यक्रममा यी कुराहरू हामी सेमिनार गोष्ठी यी कुराहरू उठिराख्थ्यौँ। त्यो कुराहरूले अझसम्म पनि चाहिँ राम्रो व्यवस्थापन गर्न सकेका छैनौँ र त्यसलाई चाहिँ व्यावसायीकरण गर्न सकेका छैनौँ। किनकि निर्माताले लगानी गर्छ, लगानी गरिसकेपछि त्यो लगानी चाहिँ रिटर्न ब्याक हुने सबैभन्दा मेन समस्या भनेको हो। त्यही कारणले
नतिजा पाउन नसकेको अथवा चाहिँ यो फेस्टिभलहरूमा पनि अब अलिकति प्लेन नसकेको प्राविधिक कमजोरहरू छ, त्यसमा अध्ययन जरुरी छ, त्यसमा चाहिँ प्राविधिक साथीहरूको अथवा चाहिँ हर तर तब्काहरूको सबैको एकदमै टिम युनिटी भयो भने लाग्छ फाइदाको चिज चाहिँ मलाई लाग्दैन। र अर्को कुरो फाइदा नभए पनि हामीले गरेको कामलाई चाहिँ उच्च मूल्याङ्कन होस् भन्ने चाहिँ रुचाउँछु म एज अ मगर चलचित्र कर्मी सङ्घको एउटा आजीवन सदस्यको हैसियतले पनि धेरै कुराहरू बहस हुन्छ कि चलचित्रहरूलाई कसरी हामी च्याटी सो बाहेक अरू हलहरूमा पनि अरू समुदायमा पनि प्रदर्शन गर्नको लागि यसको बजारीकरण कसरी ठुलो बनाउन सकिन्छ या त सबैको मतलब चाहिँ नजरमा चाहिँ हाम्रो चलचित्रहरू कसरी पुऱ्याउन सकिन्छ कुनै माध्यम चाहिँ हामी चाहिँ अवश्य अनिवार्य रूपमा चाहिँ हामी त्यो त्यो बाटो खोज्नु जरुरी छ भन्ने कुराहरू चाहिँ हामी लाग्छौँ। त्यसैले भनिन्छ म साथ दिँदै एकदम मनमा राख्दै मनमा राख्दै एकदम खुसी झुकाउँदै नमन गर्न चाहन्छु र सबै युनिटलाई एकदमै सम्झिन चाहन्छु। चलचित्रको केही अंशहरू पहिले नेपालमा पनि छायाङ्कन गरिएको थियो र बाहिर देशमा पनि लगभग 50% जति यसको छायाङ्कन चाहिँ लगभग भइसकेको छ।